अहिले नेकपा बनिरहँदा पनि हाम्रो अहिलेको प्रधानमन्त्रीज्यूहरू होइन आइएनजिओको बलमा चाहिँ पश्चिमा शक्तिको लाइनबाट बन्नुभयो र त्यसको गठजोड अहिले नेकपा बन्यो। किनभने नेपालको चाहिँ अहिले पनि शक्ति केन्द्र भनेको त दिल्ली नै हो। 2053 असोज 4 पछि महाकाली सन्धि गरिसकेपछिको उहाँको घटनाक्रम राजनीतिक उठान हेर्ने हो भने त त्यही देखिन्छ। त्यसकारण अहिले आएर उहाँ राष्ट्रवादीको कभरमा चाहिँ जुन कुरा भनिरहनु भएको छ त्यो पनि उल्टो काम गर्नुभएको छ। एमसिसी पास होस् नहोस्सँग चिनलाई सरकार छैन, ऊ आफ्नो देशको सुरक्षा गर्न पनि तयार छ। पहिलादेखि 62-63 पछिको नेपाली जनताको अपेक्षा जो पुरा नगर्ने गरी संविधान आयो यो जारी गर्ने शक्ति नै चाहिँ यहाँ नष्ट हुनुपर्ने। चिनले नेपालमा सङ्घीयता खारेज चाहन्छ, फेरि पनि ऊ नेपालमा जति सुरक्षित भए पनि दीर्घकालीन रूपमा चाहिँ नेपालमा किचलो नहोस्, भारतले चाहिँ नेपालमा हिन्दू राष्ट्र चाहन्छ। उहाँ चाहिँ विदेशीलाई सारा शक्ति त बुझाउन तयार भएको मान्छे, अब नेपालमा चाहिँ सङ्कटकाल लाउनु, संसद विघटन गर्नु उहाँको लागि त एउटा बायाँ हातको खेल हो। प्रचण्डलाई चाहिँ जो आजीवन कारावास हाल्नेसम्म र उस्तै पऱ्यो भने चाहिँ विदेशमा लगेर थुनाउनेसम्मको अन्तर्राष्ट्रिय जेलसम्म पुर्याउने बाटो, त्यसको निमित्त चाहिँ केपी ओलीको ब्रह्मास्त्र तयार भएको छ। त्यसकारण उहाँ चाहिँ सत्ताको भोगी हो होइन, लोभ र लालचको चाहिँ उहाँ चाहिँ चरम भोगी भन्ने कुरा चाहिँ देखिन्छ। जनयुद्ध सुरुभन्दा हुनुभन्दा अगाडि प्रचण्ड र ज्ञानेन्द्र बिचको राम्रै कार्यगत एकता थियो, तर नेपाली काङ्ग्रेस र जसपा त कार्यगत एकता गरिसके, नागरिकताको विषयमा, एमसिसीको विषयमा, नेपाली सेना, नेपालको सुरक्षाकर्मीलाई लिएर चाहिँ म अगाडि बढ्छु भन्ने जो केपी ओलीको सपना हो, मलाई लाग्छ नेपालको सुरक्षाकर्मी, नेपाली सेना त्यो लाइनमा जान सक्दैन। नेकपाको विकल्प खोज्नु नै अर्को विकल्प हो। गोविन्द सर, यहाँलाई स्वागत छ। धन्यवाद, नमस्कार। आराम हुनुहुन्छ? व्यक्तिगत रूपमा त आराम छु, राष्ट्रको यो स्थितिमा त पुरै आराम छु त कसरी भन्नु र। पछिल्लो समय अलिकति मिडियामा पनि तपाईँलाई निकै कम देख्न पाइयो नि, किन? हामी आन्तरिक राजनीतिक तयारी, यो देशको विकृत राजनीतिक अवस्थालाई अब हामी चाहिँ समाधान गर्नको निमित्त हाम्रो अन्तिम तयारी हुँदैछ, त्यो समय सिद्धिसकेको छ। यो कोरोना सङ्क्रमणले गर्दाखेरि हो। राजनीतिक विकृति भनेर यहाँले भनिहाल्नुभयो, जति पनि परिवर्तनहरू भयो ती केही परिवर्तनमा तपाईँ पनि सहभागी त हुनुभयो नि, अनि यो व्यवस्थै परिवर्तन भइसकेपछि गणतन्त्र नै आइसकेपछिको पनि यो बहुमतको सरकार, बहुमतको सरकारबाट धेरै अपेक्षा गरेका जनताले अब यो अन्तिम अवस्थामा आएर फेरि यो टुटको फुटको स्थितिमा आइपुगिसकेको छ। फेरि यो विवाद, नेकपाभित्रको जुन विवाद पनि उत्कर्षमा पुगेको छ, विभिन्न अड्कलबाजीहरू हुन थालेका छन्। अब केपी शर्मा ओलीले जुन किसिमको अभिव्यक्ति दिनुभयो, मलाई हटाउने प्रयास हुँदैछ भारतबाट, राजु तापस धाउनेहरू धेरै छन् भनेर भनिरहँदाखेरि अर्का अध्यक्ष पुष्पमल दाहाल प्रचण्डले पनि भन्नुभयो, मैले आलो पालो सहमतिलाई चाहिँ छोडेर गल्ती गरेँ भनेर सार्वजनिक रूपमै पनि भन्नुभएको छ, र भारतले होइन हामीले, मैले आफैले राजीनामा मागेको भनेर स्पष्टसँग त्यो भनिरहँदाखेरि फेरि यो पूर्व एमाले र माओवादीको चाहिँ दुई पक्षमा ठ्याक्कै विभाजन भएको अवस्था पनि छ, र अहिले विभिन्न अड्कल, अब देशले कस्तो किसिमको परिस्थिति लिने हो, कस्तो किसिमको अवस्था आउने हो भनेर अड्कलबाजी भइरहँदा यहाँको बुझाइ के छ, त्यो बताइदिनुहोस्। अनि यो अहिलेको घटनाक्रम हुनु नै थियो, यो पहिला जुन जुन कर्म यो राजनीतिक पार्टीको नाममा भयो, यो राष्ट्रघाती कर्म भयो, देशद्रोही कर्महरू गरे, त्यो राष्ट्रवादी कार्य र देशद्रोही कार्यको कर्मको फल यही नै हुनु थियो, यो गलत कुरा होइन। अब यद्यपि अहिले पछिल्लो चरण भएको चाहिँ जुन नेपालमा संविधान जारी भइसकेपछि हाम्रो सफ्ट पावर भनेको छिमेकी राष्ट्र भारत, त्यसपछि चिन, यो दुईवटा देशको सफ्ट पावरको शक्ति हामीले प्रयोग गर्न सकेनौँ, अर्थात् यो सत्ताले प्रयोग गर्न सकेन। किन सकेन? माओवादी जनयुद्धको त्यसको चाहिँ सारा बल भनेको, माओवादी जनयुद्धको क्रममा उनीहरूको सफ्ट पावर भनेको युरोपियन युनियन, अमेरिका रह्यो, त्यसको जगमा पार्टीहरू उदाए, र अहिले नेकपा बनिरहँदा पनि हाम्रो अहिलेको प्रधानमन्त्रीज्यूहरू होइन आइएनजिओको बलमा चाहिँ पश्चिमा शक्तिको लाइनबाट बन्नुभयो र त्यसको गठजोड अहिले नेकपा बन्यो। होइन, अब नेपाली काङ्ग्रेसको त हामीले कुराकानी नै गर्न सक्दैनौँ, किनभने उनीहरू राजनीतिक एजेन्डै छैन। त्यसको प्रतिफल अहिले जो हुनु थियो, विदेशीले नेपालमा जो संरचना बनाएका थिए, यो संरचनाभित्र हुने नै यही हो। यो प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको जुन अभिव्यक्ति छ, दिनुभएको अभिव्यक्ति, त्यसमा सत्यता छ, भारतले खेलेको हो। अहिले पछिल्लो समय दुई प्रचण्डहरू रातो तापस धाउन थालेका हुन्, यो भारतले मात्रै होइन, यो चिनले पनि हो, हामीले त्यसरी बुझ्नु पऱ्यो। पछिल्लो चरण चिनिया राजदूतले जो भेटघाट पनि गर्नुभयो,
उहाँहरूको खुलेर चाहिँ हस्तक्षेप गर्ने नीति नभए पनि आन्तरिक रूपमा चाहिँ एमसिसीका विरुद्ध नेपालमा चिनको दृष्टिकोण के भन्ने विषयमा चाहिँ उहाँले भन्नुभयो। प्रधानमन्त्रीले यो कुरा चाहिँ भन्नु भएन, भारतलाई मात्र देखाउनु भयो। यो एकदम शत प्रतिशत सत्य हो, किनभने नेपालको चाहिँ अहिले पनि शक्ति केन्द्र भनेको त दिल्ली नै हो, होइन? दिल्लीले नै यहाँ चाहिँ व्यवस्थापन गर्छ। त्यसकारण उहाँहरूको गुरुलाई सोध्नु अनि उहाँहरूको गुरुले चाहिँ यहाँ चेलाहरूले भनेको नमानिसकेपछि चाहिँ पावर गेममा दायाँ बायाँ चलाउनु स्वाभाविक हो। प्रधानमन्त्रीले अहिले भन्नुभएको कुरा चाहिँ शत प्रतिशत सही। भनेपछि उहाँ राष्ट्रवादी हुनुहुन्छ र उहाँ बाहेक अरू सबै चाहिँ भारतबाट परिचालित भन्ने जस्तो किसिमको जुन देखिन्छ नि त्यो सत्य हो त्यो? अनि यो नै सबभन्दा असत्य त यहाँ असत्य मान्छेले अर्को असत्य कुराकानी गर्नु नै अर्को असत्य भयो। नेपाली जनताको लागि दुर्भाग्य त्यही नै भयो। उहाँले वेस्टर्न इन्डियन शक्तिको जगमा जो पार्टीको जग गठन गर्नुभयो, होइन, नेकपा तपाईँको चाहिँ 2053 असोज 4 पछि महाकाली सन्धि गरिसकेपछिको उहाँको घटनाक्रम राजनीतिक उठान हेर्ने हो भने त त्यही देखिन्छ। त्यसकारण अहिले आएर उहाँ राष्ट्रवादीको कभरमा चाहिँ जुन कुरा भनिरहनु भएको छ त्यो पनि उल्टो काम गर्नुभएको छ। उहाँ राष्ट्रवादी त हुँदै होइन भन्ने कुरा त पछिल्लो चरण पनि महाकाली सन्धिको नि हामीले कुराकानी नगरौँ। यही चाहिँ एमसिसी भन्दा पनि अझ घातक भनेको त हाम्रो जुन लिम्पिया धुरासम्मको नक्सा जो छ उहाँले यति उल्टो काम गरिदिनु भयो योजनाबद्ध रूपमा। नेपालका विषयविज्ञहरू जमिनसँग जो चाहिँ प्रत्यक्ष रूपमा त्यहाँ जोडिनु भएको छ, अध्ययन अनुसन्धान गरिरहनु भएको छ, उहाँहरूको विषयविज्ञको टिम नबनाइकन चाहिँ पहिला प्रमाण बेगर एक हिसाबले आफ्नो प्रमाण हुँदाहुँदै पनि त्यसको आधिकारिक थिङ्क ट्याङ्क जस्तो बनाएर उहाँहरूको सुझाव र सल्लाहमा चाहिँ त्यो पेस गर्नु पर्थ्यो। ठ्याक्कै उल्टो काम उहाँले जानी अब पहिला चाहिँ वेस्टर्न इन्डियन शक्तिको लाइनमा उहाँले काम गर्नुहुन्थ्यो, अब अहिले यहाँ चाहिँ सारा त्यसकै भित्री जगमा पहिला नक्सा जारी गर्ने त्यसपछि विषय विज्ञहरूको टिम बनाउने भनेको यो अर्को राष्ट्रघातको आन्तरिक कदम हो यो। त्यसकारण उहाँ राष्ट्रवादी हुँदै भने यो भ्रम नेपाली जनताले अहिले चाहिँ प्रष्ट रूपमा चाहिँ देखिसक्नु भएको छ। नेपाली जनताले लागेको भ्रम अब उहाँलाई चुनाव जुताउँदाको परिणाम हामीले जो भोग्यौँ भनेर नेपाली जनताले भने अहिले त्यसकै चाहिँ उपज हामीले सडकमा देखेको पनि त्यही नै हो। अहिले यो एमसिसीको जुन कुरा आइरहेको छ नि यसमा अमेरिकाको इन्ट्रेस्ट र अहिले यो जुन नेकपाभित्रको जुन विवाद देखिएको छ यो चाहिँ चिन र अमेरिकाको युद्धको रूपमा पनि हेर्न सकिन्छ दुईतिरबाट? यहाँ एउटा अहिले एउटा थेगो प्रचलित भएको छ नि, चिनले चाहिँ टिकाउने, भारतले हटाउने र अमेरिकाले नचाउने, यो चलिरहेको छ भन्ने चर्चा चल्छ नि अहिले। यो स्वाभाविकै हो, किनभने नेपालमा चिन मजबुत भएर बसिसकेका छ अहिलेसम्म, होइन? उसलाई नेपालमा खासै चिनलाई एमसिसी पास होस् नहोस्सँग चिनलाई सरकार छैन, ऊ आफ्नो देशको सुरक्षा गर्न त तयार छ पहिलादेखि नै। उसले अझ मजबुत सम्पूर्ण किसिमको राजनीतिक संरचना चिनले पनि यहाँ तयार पारिसकेको छ। मुख्यतया चिनको केन्द्र भनेको टिबेट हो, होइन? टिबेटको निमित्त उसले सारा संरचना यहाँ तयार बनाएको छ। त्यसकारण अब हुने त यही हो, अब चिन भारत र अमेरिकाको टकरावको क्षेत्र यही हो। तर केपी ओलीको चाहिँ सबभन्दा गम्भीर अहिले पनि उसले गल्ती गरेको कहाँ हो भने पछिल्लो चरण भारत भनेको हाम्रो बिजेपीलाई लिनु पऱ्यो। नेपालको सफ्ट पावर भारतमा पनि ठिक छ, त्यहाँको चाहिँ वेस्टर्न इन्डियन शक्ति र बिजेपीमा चाहिँ टकराव चलिरहेको छ, त्यहाँ बिजेपी हावी भइरहेको स्थिति छैन अहिले। त्यसकारण चाहिँ बिजेपी नेपालको लागि सफ्ट पावर हुँदाहुँदै पनि उसले नेपालको चाहिँ पक्षमा कुनै निर्णय गर्न सकिरहेको अवस्था छैन। बिजेपीसँग सहकार्य गरेर चिनसँग सहकार्य गरेर अगाडि बढ्नुपर्ने केपी ओली अथवा नेकपा अथवा अहिले यहाँका राष्ट्रिय पार्टीहरू, अब यो चाहिँ ठ्याक्कै अमेरिकाको लाइनबाट मात्रै अगाडि बढ्न सक्छौँ, हामी टिक्छौँ भने अमेरिकाको लाइनबाट मात्र टिक्छौँ, यसकै जग भनेको एमसिसी जसरी नै पास गर्नुपर्छ भन्ने जो लाइन लिए नि, यसको अगुवाई हाम्रो प्रधानमन्त्रीले गर्नुभयो, यसको अगुवाई चाहिँ नेपाली काङ्ग्रेससित गर्ने स्वाभाविक भइहाल्यो, उहाँहरूको त चाहिँ सारा बलै अमेरिका छ भनिसकेपछि यो सत्ताको जग भनेको अहिले उहाँले कहाँ देखिरहनु भएको छ? टिक्ने जग भनेको चाहिँ अमेरिका देख्नु भएको छ। अब यस्तो गम्भीर गल्तीमाथि गम्भीर गल्तीमाथि गम्भीर गल्ती गर्दै गएपछि यो देशमा हुने त यही हो। त्यसकारण केपी ओली अथवा अब उनी मात्रै होइन, यो देशका चाहिँ संविधान जो जारी गरे 62-63 पछिको नेपाली जनताको अपेक्षा जो पुरा नगर्ने गरी संविधान आयो, यो जारी गर्ने शक्ति नै चाहिँ यहाँ नष्ट हुनुपर्ने, त्यो शक्ति चाहिँ हामीले अहिले बनाउने कोसिस गरिरहेका छौँ, होइन? हामी चाहिँ त्यहाँ मार खाएको हो। त्यसकारण अब केपी ओली हट्नुको विकल्पहरू के, यो सत्ता हट्नुको विकल्पहरू के भन्दा अहिले अन्यलग्रस्त छ नेपाली जनताले चाहिँ त्यो खोजिरहेको स्थिति अहिले त्यही नै हो। अब कस्तो किसिमको अवस्था आउन सक्छ यतिखेर प्रधानमन्त्री केपी शर्मा ओली स्थायी कमिटी स्थायी समिति र केन्द्रीय कमिटीमा नि अल्पमतमा रहेको अवस्थामा चाहिँ
उहाँको अडान अब लिपुलेक लिम्पियाधुरा कालापानी क्षेत्र नल्याइकन म पदै छाड्दिनँ भन्ने जुन किसिमको अडान रहँदै आएको थियो नि, अब राष्ट्रपतिसँग पनि भर्खरै मात्र भेटवार्ता भएको छ प्रधानमन्त्रीको, कस्तो किसिमको अवस्था आउन सक्छ? अब केपी ओली पदको लौलौता उहाँलाई उहिलेदेखि छ, र एउटा बाहिर देखेको पनि के हो भने अब उहाँहरूको पार्टीको संरचना होला, यो संरचनालाई उहाँले छोड्न चाहनुहुन्न। जो राष्ट्रपति हाम्रो विद्यादेवी भण्डारीज्यू हुनुहुन्छ, प्रधानमन्त्री केपी शर्मा ओलीज्यूहरू हुनुहुन्छ, उहाँहरू भने है मैले, उहाँहरू यो पद लोलुप्लाको पक्षमा देखिन्छ प्रष्ट रूपमा। उहाँहरूलाई राष्ट्रिय शक्ति जता जाओस्, राष्ट्रको निर्णय जसले विदेशीले गरिदियोस्, उहाँहरूलाई सरकार भएन। यसको निमित्त अब उहाँको विकल्पको भन्दा फेरि पनि अर्को राष्ट्रघाती देखिने होइन, जसले संविधान गलत बनायो, आखिर जो बने पनि यही संविधानको जगमा बन्ने नै हो होइन। त्यसकारण उहाँले अब लिम्पियाधुरा फिर्ता नल्याइकन म बिदा हुन्न भन्नुको अर्थ भनेको, उहाँले यो भनिरहँदाखेरि ठिक छ, अमेरिका हाम्रो एउटा कूटनीतिक शक्ति हो होइन, विश्वको एउटा शक्ति सम्पन्न राष्ट्र हो, हामी उनीहरूको चाहिँ कूटनीतिक सम्बन्धलाई चाहिँ अस्वीकार गर्दैनौँ भनेर चिन र भारतसँग कूटनीतिक वार्ता मार्फत अथवा चिनले यहाँ भनेको कुरा आन्तरिक कुरा यो खुल्या छैन म तपाईँलाई भनौँला, त्यो पुरा गर्ने हो भने चाहिँ सम्भव छ। के चाहेको छ चिनले? चिन र भारतको उद्देश्य भनेको चिनले नेपालमा संघीयता खारेज चाहन्छ, फेरि पनि ऊ नेपालमा जति सुरक्षित भए पनि दीर्घकालीन रूपमा चाहिँ नेपालमा किचलो नहोस्, यहाँ चाहिँ स्थायी संरचना चाहन्छ भनेको त्यो हो। यहाँको संरचना, यहाँको राष्ट्रिय नीति स्थायी चाहेको उसले, यहाँ राज्य व्यवस्था कुनै स्थायी अस्थायी भन्ने कुरा होइन, यहाँको नेपालको राष्ट्रिय नीति होइन, त्यसको एउटा प्रारूप भनेको हाम्रो संविधान हो, त्यो अस्थिर देख्यो उसले, त्यो चिन चाहिँ सधैँभरि चाहिँ चिनले चाहिँ त्यसमा ध्यान दिइरहनु पर्ने भयो, नेपालको संविधानमा त्यसलाई टेकेर बन्ने कानुनहरूमा चिनले ध्यान दिइरहनु पर्यो। त्यो भनेको हाम्रो चाहिँ चिनिया दूतावासले पटक पटक चाहिँ हाम्रो अहिले पछिल्लो चरण खुलेर भेटवार्ता गरिरहनु भएको त्यही नै कुरा हो, जब यहाँ कानुन निर्माण गर्ने कुराहरू आउँछ होइन। चिनले संघीयता खारेज चाहन्छ भने भारतले चाहिँ नेपालमा हिन्दू राष्ट्र चाहन्छ, त्यसकारण यसको निकास भनेको वास्तविक भारतले पछिल्लो चरण भनेको पनि यही हो, बिजेपीले यो यहाँ भनिरहेको छ होइन, यो कुरा बाहिर आएको छैन, भारतका कूटनीतिक व्यक्तित्वहरू आएर राजनीतिक व्यक्तित्व आएर पनि प्रधानमन्त्रीलाई भनिरहेकै हो। प्रधानमन्त्रीले अब चाहेर पनि यो गरिरहनु सक्नु भएको छैन, यही के हो थाहा छैन, तर यसको निमित्त उहाँले लिनुपर्ने सुझाव र सहयोग चिन र भारतसँग हो, उहाँको सुझाव र सहयोग उहाँको बल फेरि अमेरिकाको छ, त्यसकारण यो गाँठो कुरा चाहिँ यो गाँठो परेको कुरा चाहिँ यहाँनिर हो। अब अहिलेको समस्याको समाधान र नेपालको दीर्घकालीन एउटा लाइन लिने हो भने पनि सङ्घीय संरचना खारेज गरेर हिन्दू राष्ट्र नेपाल संविधान संशोधन गर्ने हो भने चाहिँ हल हुन्छ। केपी ओलीको यतातिर चाहिँ ध्यान गएको जस्तो मलाई लाग्दैन, उहाँको राष्ट्रपति पद र प्रधानमन्त्री पद चाहिँ जसरी हुन्छ बच्नुपर्छ, उहाँको ध्यान चाहिँ त्यहाँ छ। अनि सङ्कटकाल र राष्ट्रपति शासनको कुरा पनि आउँछ, यहीसँग जोडेर आउँछ होइन, उहाँ आफू पदमा रहनको लागि चाहिँ जे पनि निर्णय गर्न तयार, यो त अझ आन्तरिक निर्णय भयो होइन, उहाँ चाहिँ विदेशीलाई सारा शक्ति त बुझाउन तयार भएको मान्छे, अब नेपालमा चाहिँ सङ्कटकाल लाउनु, संसद विघटन गर्नु उहाँको लागि त एउटा बायाँ हातको खेल हो, त्यो यो विघटन हुन सक्छ। अब उहाँको कुराकानी अनुसार संसद विघटन मात्रै होइन, संसद विघटन पछिको उहाँले भवितव्य चाहिँ सोचेको हुनुपर्छ, जसरी पछिल्लो चरण आजभन्दा तिन दिन अगाडि एउटा रिट परेको छ सर्वोच्च अदालतमा, प्रचण्डलाई चाहिँ जो आजीवन कारावास हाल्नेसम्म र उस्तै पऱ्यो भने चाहिँ विदेशमा लगेर थुनाउनेसम्मको अन्तर्राष्ट्रिय जेलसम्म पुर्याउने बाटो, त्यसको निमित्त चाहिँ केपी ओलीको ब्रह्मास्त्र तयार भएको छ, भइसक्यो त्यो त्यो भइसकेका छ होइन। त्यहीमाथि अर्को हाम्रो अख्तियारमा त मुद्दा छँदैछ, अहिले सरकारले चाहने हो भने अब पूर्व माओवादी भनौँ सम्पूर्णलाई चाहिँ कारवाही गर्न सक्छ, केही अपवाद व्यक्ति बाहेक होइन, त्यो ब्रह्मास्त्र केपी ओलीले चाहिँ तयार पारेर राख्नुभएको स्थिति छ। अब यो ब्रह्मास्त्र प्रयोग गर्नको निमित्त अन्तिम हतियार भनेको चाहिँ उहाँ संसद विघटन, मध्यावधि निर्वाचनको चाहिँ घोषणादेखि लिएर राष्ट्रपति शासन अथवा राष्ट्रपति शासनभित्रैबाट चाहिँ उहाँ चाहिँ नेपालको सुरक्षा निकायलाई प्रयोग गरेर चाहिँ सधैँभरि चाहिँ एक किसिमको अधिनायकवादी सत्ता चलाउनेतर्फ पनि उहाँको तयारी हामी चाहिँ अनुमान गर्न सक्छौँ उहाँको पूर्व कर्मले गर्दाखेरि। त्यसकारण उहाँ चाहिँ सत्ताको भोगी हो होइन, लोभ र लालचको चाहिँ उहाँ चाहिँ चरम भोगी भन्ने कुरा चाहिँ देखिन्छ, यद्यपि उहाँको विकल्प भएन विषय छैन। अब केपी ओलीको विकल्प त अहिले छैन, देखि बन्नुपर्छ, नेपाली जनताको जो एउटा आक्रोश छ नेकपाभित्र छैनन् विकल्प
अनि अहिलेका राजनीतिक पार्टीभित्र कसैमा पनि छैन. जस्तो अब हामीले जसपाको कुराकानी गर्ने हो भने यो व्यवस्था पूर्ण रूपमा असफल भयो भइसक्यो. पूर्ण रूपमा असफल भएकै कारणले त यो स्थिति विकास भयो नि होइन. नेपाली जनताले चाहिँ पटक पटक जतिवटा विधेयक ल्याउँछ त्यसको विरुद्ध नत्र किन आवाज उठाइरहनु पर्थ्यो. तैपनि नेपाली जनताले अस्तिसम्म नेपाली जनताले चाहिँ निकास देऊ, कानुन यो संशोधन गर, यस्ता खालका विधेयकहरू नै ल्याऊ, अनि नागरिकता विधेयककै विषयमा नि त्यत्रो आवाजहरू उठाए. एमसिसीको पक्षमा चाहिँ जो विपक्षी दल समेत हुँदाखेरि उनीहरूलाई समेत काउन्टर दिएर नेपाली जनताले जो प्रतिकार गरे, यी सारा कुरा सुध्र भने हो नि, तर सुध्रिने देखिएन. यसबिचमा भारतले चाहिँ ओलीलाई हटाएर अब राज संस्था ल्याउनलाई ठुलो चलखेल गरेको भन्ने कुरा जुन विषय उठ्यो नि, यहाँको के बुझाइ छ यसमा? मेरो अन्दाजमा अब अहिले हामी राजनीतिक पार्टी भइकन विश्लेषण मात्र गर्ने भन्दा पनि हाम्रो आशंका हामीले 5-6 वर्ष पहिला पनि भनेका थियौँ. जनयुद्ध सुरुभन्दा हुनुभन्दा अगाडि प्रचण्ड र ज्ञानेन्द्र बिचको राम्रै कार्यगत एकता थियो. जनयुद्धलाई पूर्व राजा ज्ञानेन्द्रले सहयोग गरेकै हो. यस अर्थमा भारतको उद्देश्य भनेको अब उसले नेपालमा सिधा हस्तक्षेप त पछिल्लो चरण गरेको छैन, त्यो बिजेपीको लाइनबाट नगरेको हो. जे जस्तो भए पनि नेपाललाई हिन्दू राष्ट्र एउटा कायम गराइदिनेको निमित्त भारतको चाहिँ अन्तिम बल रहन्छ होइन, रहन्छ. त्यसको लागि चाहिँ हामीले राजनीति हस्तक्षेप गर्दैनौँ भन्ने चाहिँ एउटा उसले सिम्टम त दिइरहेकै छ, तर नेपालले त्यो बुझिरहेको छैन. यस अवस्थामा यो सत्ता फेरिदिएपछिको परिणाम भनेको हिन्दू राष्ट्र नेपाल कम्तीमा कायम गराउनको लागि, अझ चीन र भारतको सहमतिमा संघीयता समेत खारेज गराउनको निमित्त केपी ओलीलाई हटाएर, केपी ओली भनेको नेपाली काङ्ग्रेसलाई नै हटाउनु हो, जसपालाई नै बायस गर्नु हो र प्रचण्ड मोर्चाहरूलाई सहयोग गर्ने नाममा चीन र भारतको सफ्ट पावर प्रयोग हुँदै राष्ट्रिय एकताको नाममा नेपालको चाहिँ दीर्घकालीन समस्या समाधान गर्ने गरी पूर्व राजा ज्ञानेन्द्रसँग उनीहरूको सहकार्य हुन सक्ने सम्भावना चाहिँ हामी देख्छौँ. यो चाहिँ टाढा देख्दैनौँ, किनभने प्रचण्ड पछिल्लो चरण उनको राजनीति नेपाली काङ्ग्रेस जसपा सहभागी छैन, हुँदैन. उनीहरूले स्पष्ट आफ्नो कित्ता खुल्ला राखे. नेपाली काङ्ग्रेस र जसपा त कार्यगत एकता गरिसके, नागरिकताको विषयमा, एमसिसीको विषयमा होइन. उहाँहरू फेरि पनि वेस्टर्न युनियन शक्तिसँग चाहिँ सहकार्य गरिरहेका छन्, न कि बिजेपीसँग. छिमेकी राष्ट्र भारतको पनि बिजेपीसँग चाहिँ सहकार्य गरे भयो, यो सम्भावना हुन्थ्यो होइन. त्यसकारण म चाहिँ सम्भावना के देख्छु भने एक चरणमा प्रचण्ड र पूर्व राजा ज्ञानेन्द्र कार्यगत एकता गर्ने ठाउँमा पुग्छन्। अहिलेको चाहिँ जुन शक्ति सङ्घर्ष देख्दाखेरि यस अवस्थामा यो सत्ता परिवर्तन त्यस समयमा हुन्छ. यसमा नेपालको सुरक्षाकर्मीहरू भनेको नेपाली सेनाको प्रहरीको अरूको भूमिकाहरू के हुन्छ त्यो चाहिँ बिस्तारै देखिएला. अहिले अब यो सैनिक शासनको कुरा पनि उठ्छ नि बेला बखतमा, यो माहौलले चाहिँ कतातर्फ सङ्केत गरिरहेको छ, मुलुकलाई कुन दिशातर्फ चाहिँ ढकलिरहेको छ? अहिले पनि विभिन्न कुराहरू त भयो, ठ्याक्कै भन्नुपर्दा अब मेरो अनुमानमा के हो भने केपी ओलीले कुनै पनि हरकत बाँकी राख्दैनन् आफ्नो सत्ता बचाउनको निमित्त. यस अर्थमा उनको तर्फबाट कसैले चाहिँ यो आवाज उठाएको हुनसक्छ, नेपाली सेनाको बलमा हामी सत्ता लान्छौँ, अथवा राष्ट्रपतीय शासन होइन अब सङ्कटकाल लगाएर लाउने शासन र हाम्रो संसदले त्यो अनुमोदन नहुने भइसकेपछि त्यो 3 महिनापछिको समयमा के गर्ने भन्दा नेपाली सेना नेपालको सुरक्षाकर्मीलाई लिएर चाहिँ म अगाडि बढ्छु भन्ने जो केपी ओलीको सपना हो. मलाई लाग्छ नेपालको सुरक्षाकर्मी नेपाली सेना त्यो लाइनमा जान सक्दैन. नेपाली सेना भनेको नेपाली जनताको पक्षमा हो होइन. यहाँ कोही पनि विदेशी शक्तिको पक्षमा र कोही व्यक्तिको सत्ता लोलुपताको पक्षमा सहयोग गर्ने शक्ति नेपाली सेना छैन. त्यो नेपाली सेना हुँदा पनि हुँदैन र अहिलेका चाहिँ प्रधान सेनापतिले प्रष्ट रूपमा भनी पनि रहनु भएको छ होइन. हाम्रो अखण्ड नेपालको पक्षमा नेपाली सेना जहिले रहन्छ, नेपाली जनताको पक्षमा नेपाली सेना जहिले पनि रहन्छ, नेपाल राष्ट्रको विरुद्ध विदेशीले आक्रमण गरेको खण्डमा नेपाली सेना जहिले पनि अगाडि छ भनेर जो नेपाली सेनाका प्रधान सेनापति पूर्णचन्द्र थापाज्यूले पटक पटक भनिरहनु भएको छ र नेपाली सेनाभित्र भएका एक किसिमका चाहिँ गलत व्यक्तित्वहरू जो भ्रष्टाचारमा चाहिँ संलग्नहरू नेपाली सेनाकै निर्णय नमान्नेहरूलाई कारवाही गरेको नजिर त हाम्रो अगाडि अहिले पनि छ. भनिसकेपछि केपी ओलीको पकडको संस्था होइन नेपाली सेना, यो नेपाली जनताको सेना हो. त्यसकारण नेपाली सेनालाई यिनीहरूले जो गलत तरिकाले चाहिँ एउटा व्याख्या विश्लेषण गरेका छन् यो कुरा हुँदैन. नेपाली सेना नेपाली जनताको पक्षमा जहिले पनि छ. तर अब केपी ओलीको अन्त्य नभइकन निकास चाहिँ निक्लिँदैन.
अन्तिममा पनि छौँ हामी अब ठ्याक्कै भनिहाल्नु केपी ओलीको अन्त्य नभएसम्म निकास निस्किँदैन भन्दाखेरि त्यो राजीनामा दिने तर्फ उहाँको ध्यान त छैन जुन किसिमको अडान उहाँले बोकिरहनु भएको छ नि पार्टीभित्र पनि जुन पछिल्लो समयमा आइरहेको जुन क्रियाकलापले त्यो देखाउँछ अब ठ्याक्कै समाधानको उपाय के त अब यो विकल्प केही पनि बाँकी रहेन उहाँहरूको पार्टीभित्रको विकल्प हुन सक्छन् होइन किन अब एक पद एक व्यक्तिमा पनि पुनः फर्किन सक्छन् प्रचण्डले दुई पदबाटै राजीनामा देऊ भने पनि सहमतिको कुरा सहमतिको कुरा भए पनि उहाँहरूको लागि अब दुई वर्ष शासन हो यद्यपि नेपाली जनताको आक्रोश अहिलेको चाहिँ जुन सडकमा प्रदर्शन देखिया छ दुई वर्षपछि यी पार्टीहरूसम्म पनि टिक्छ अब मैले यही कुराकानी गरेँ आन्तरिक सहमति भयो भने निर्वाचित सरकारलाई चाहिँ त्यत्तिकै परास्त गर्नलाई गाह्रो हुन्छ नेपाली जनताको आन्दोलन उठ्नु पर्यो तर अहिले नेपाली जनताको जो आक्रोश सरकारप्रतिको वितृष्णा देख्दाखेरि यो बिचमै नयाँ शक्ति आउन सक्ने भनेको अब हामी जस्तो राजनीतिक मुद्दा बोकेका पार्टीहरूले सत्ता बदल्ने आन्दोलन सुरुवात गऱ्यौँ भने राष्ट्रिय मोर्चा पनि सम्भव छैन नि तपाईँहरू एकदम छरिएर बस्नु भएको छ सङ्गठित छैन एक ठाउँमा आउन सक्नुहुन्न प्रायः मुद्दाहरू एउटै मिल्छन् तर पनि छुट्टै छुट्टै सङ्गठन छन् नि त्यो सङ्गठन छुट्टै भए पनि राष्ट्रिय नीतिको बहस गर्ने हाम्रो पार्टी नेपाल हामी मात्रै छौँ हामीलाई पनि तयारी चाहिन्छ त्यसकारण हाम्रो तयारी भनेको फेरि हामीले अहिले सुरक्षाको हिसाबले राजनीतिक आन्दोलनको हिसाबले हामीलाई चाहिँ छुट्टा छुट्टै राखेका छैनौँ हामी एकै ठाउँमा छौँ अब हुनसक्छ यहाँ अहिले चलिरहेका मध्ये कयौँ हाम्रा मोर्चाहरू पनि हुनसक्छन् त्यो खुल्ने कुरा पनि भएन त्यो अन्तिम निर्णयमा खुल्ने कुरा रहन्छ यसर्थमा यसको विकल्प भनेको चाहिँ अहिले तत्काल त नेकपाले मिलाउला अथवा पार्टी फुटे पनि उही तपाईँको चाहिँ यिनीहरू त्यो तावाबाट चाहिँ उफ्रेको माछा भुङ्रोमा परे जस्तो हुने हो त्यसकारण विकल्प भनेको चाहिँ अब जनताको विकल्प भनेको नयाँ शक्ति स्थापना हुनु हो त्यो राष्ट्रिय सहमति सहितको नेपालको दीर्घकालीन मार्गचित्र सहितको राष्ट्रिय राजनीतिमा चाहिँ नयाँ शक्ति बन्नुपर्छ त्यसको सुरुवात अहिले नेपाली जनताले बहस गरिसके जस्तो लाग्छ नेकपाको विकल्प फुटे पनि जुटे पनि नेकपाको विकल्प खोज्नु नै अर्को विकल्प हो सिंहलाई यो महत्त्वपूर्ण यो समय र संवादको लागि धेरै धन्यवाद हस् हाम्रो राजनीतिक विषय र समसामयिक विषयहरू देश यति गम्भीर छ किनभने विदेशीको पन्जामा छ नेपाल होइन यो हामीले पटक पटक पहिलादेखि भनेको हो 62-63 पछि नेपाल जो भड्खालोमा फस्यो नेपाल करिब करिब निक्लिँदैन कि भन्ने स्थितिमा छ नेपालमा जो अब लाखौँ भारतीयहरूले नागरिकता पाएका छन् उनीहरूको पक्षमा नागरिकता विधेयकहरू बनिसकेका छ अब यस्तो स्थितिमा सरिता गिरीहरू राजेन्द्र महतोहरू लक्ष्मणलाल कर्णहरू होइन महन्त ठाकुरहरू हामी तराई टुक्राउँछौँ भनेर खुल्लम खुल्ला अभिव्यक्ति दिइरहेको स्थितिमा हामी राष्ट्रवादी मोर्चा कस्नुपर्छ भन्ने शक्तिहरूको अन्तर्वार्ता इन्द्रिणी खबरले जो लिइदिनु भएको छ थप चाहिँ आगामी अब नेपाल कता लानुपर्छ नेपाली जनता चाहिँ अब कता मोर्चा कस्नुपर्छ त्यस विषयमा हामी दोहोरो कुराकानी गर्दै गरौँ ल अन्तिममा म नेकपाका नेतृत्वहरूलाई सुझाव पनि दिन चाहन्छु तपाईँको इन्द्रिणी टेलिभिजन मार्फत अहिले तत्कालको लागि प्रचण्ड र केपी ओली मिलुन् हाम्रो सफ्ट पावर छिमेकी राष्ट्र चिन र भारतको सुझाव अनुसार संविधान संशोधनमा ध्यान जाओस् उहाँहरूले हाम्रो कामना छ भारतसँग कूटनीतिक वार्ता अगाडि बढाउन् चिनसँग कूटनीतिक वार्ता अगाडि बढाउन् यो भयो भने कालापानी लिम्पिया धुराको मुद्दा पनि मिल्छ जस्तो लाग्छ उहाँहरूको ध्यान संविधान संशोधन त्यसमा पनि यो चाहिँ कम्तीमा अहिले पहिलो चरणमा प्रान्तीय सरकार खारेज गर्ने गरी नेपाल राष्ट्रको चिनारी हिन्दू राष्ट्र नेपाल संविधान संशोधन गर्नेतर्फ उहाँहरूको ध्यान जाओस् अहिले नेकपा चाहिँ यो सुध्रिएर हामी सच्चियौँ नेपाली जनतालाई सच्चियौँ भनेर चाहिँ अगाडि बढौँ यो उहाँहरूलाई चाहिँ सुनाइदिनु हुन र उहाँहरूलाई शुभकामना दिनुहुन पनि म तपाईँको टेलिभिजन मार्फत आग्रह गर्दछु।